16 वर्षे उमेरको जिन्दगीका भोगाई कति होलान्। भर्खर बालवयबाट उभो लागिरहेको यो उमेरले तय गरेको यात्रा सरल होलान् कि बाङ्गाटिङ्गा होलान्। दुःखको कथा होला कि सुखको कथा होला। आउनुहोस् 16 वर्षकी सबिना खातुनको कथा 4 वर्ष अघिबाट सुरु गरौँ, जतिखेर उनी 12 वर्षकी मात्रै थिइन्। बा गाउँबाट धान किनेर ल्याई बेच्थे। बाको व्यापारमा आमाले सघाउँथिन्। सबिनाको जिन्दगी उमेर जस्तै हलुका थियो। किताब च्यापेर दाजुभाइसँगै स्कुल जानु, उखुबारी र आँपगाछीका बगैँचामा पुतली जस्तै पुतलीका पछि पछि दगुर्नु, आमाले पकाइदिएको खानु, पढ्नु, लेख्नु, रमाउनु, आहा कस्तो रमाइलो। मेरो मम्मी हाम्रो पुरै हाम्रो दुईटा भाइ, हाम्रो एउटा भाइ थियो, अनि माँ, अनि मेरो सानो बहिनी, यी सानो बहिनी ठुलो दिदी छ नि त, अनि ठुलो दिदी, अनि मेरो दिदीको छोरी एउटा थियो। हामी सबै सँगै पढाएर आएको थियो बोर्डिङ स्कुलमा। 5-6 जना हाम्रो घरको, अनि मेरो मम्मी सबैले पढाएर आएको थियो। सबिनाका बा अचानक बिते। आमालाई व्यवहारले थिच्यो। छरछिमेक र समाजको धारणासँग कुस्ती खेल्ने बल आमासँग थिएन। जसरी सबिनाका सखीहरूको बिहे सानै उमेरमा हुन्थ्यो, त्यसरी नै सबिनाको पनि बिहे गरिदिने निधो भयो। हजूर की जैसे कल हमरे अब श्रीमान के में घटना घट गया है, और हमार कुछ घटना घट गई तो हमें बिटिया के हमरे छुरी के ब्याह क्या करी। अभी के सोच के हम ब्याह कर दिया। और पहले नेम तो नहीं रहा है, पहले तो मैंने छोटन में ब्याह करता रहा है पहले। अब तो सरकार नेम लगाई से कि 20 साल में शादी करो। 12 वर्षदेखि ब्याह गरिदियो। कसरी ब्याह गरिदिएको, किन ब्याह गरिदिएको? खै कहाँबाट त्यही गएर केटा हेऱ्यो, अनि मम्मीसँग कुरा गर, अब गरिदियो तिम्रो केटी यति ठुलो भइसकेछ, अब बिहा गर्न भइसक्यो तिम्रो केटी, अब गरिदियो बिहा। त्यही तिनको कुरा मम्मी आएर बिहा गरिदियो। 12 वर्षमै बिहा गरिदियो। 12 वर्षमै बिहा भइसक्यो। अनि तपाईँले के भन्नुभयो त? मैले के नभने के मैले यति दिमाग त थिएन। मम्मीले गरिदियो। हाम्रो समाजमा यस्तो छ कि मुस्लिम समाजमा केटीहरू बोल्न पाइन्न। जे बिहा गरिदिने चुप लागेर बिहा गरिहाल्छन्, जे गर्छन् चुप लागेर बसिहाल्छन् मात्रै, भन्दैनन् कि म गर्दैन नि। यस्तो भनेपछि गाउँ समाजको मान्छे के भन्छन्, यिनको केटी राम्रो छैनन्, त्यही यस्तो भन्छ कि बिहा गर्दैन। पहिले हामीहरू मुस्लिममा पुरै सानो सानो केटीदेखि बिहा गरिदिन्छन्। हाम्रो घरमा मात्रै होइन, सबको घरमा यस्तो थियो। मैले अपने घरमा यतिचोटि मम्मीमा बिहा गर्दैन, म पढ्न मन छ। हाम्रो सर म्याडम पनि आएर भने तिम्रो छोरी सबभन्दा हाम्रो पुरै क्लासको सबभन्दा टप केटी तिम्रो पढ्नुमा ट्यालेन्ट छ, किन यस्तो गरिरहेको छु बिहा गर्न। सर म्याडमले अब सर म्याडम के गर्न भन्छन्, अब भन्न मात्रै सबको जोड छ कि अब कसैको बिहा रोक्न त मन छैन। यहाँ पढिरहेको मान्छे अनि बिहे गरेर गएपछि तपाईँले म पढ्छु भन्नु भएन? पढाउन होइन त हामीहरूमा घर से बाहिर पनि जानु दिन्नन्, पढाउनै कहाँ जान दिन्छन्। कहाँ पढाइदिन्छन् नै। जस्तै हजुरहरूकोमा होला सायद यस्तो छ, मैले सुनेछु। नेपालीहरूमा त केटीहरू आफ्नो बिहा गरेपछि त डाक्टरी के गरिहाल्छन्। हामीहरूमा यस्तो छैनन्। हामीहरूमा त बिहा गरिदिन्छन् त घरमा बस, खाना बनाऊ, चुल्हा चौका गर, के भन्छ थाहा छ, धेरै छोरीले पढाएर के काम, लास्टमा त्यही घरमा गएर चुल्हा चौका गर्छन् नि अर्को घरमा, यही भन्छन्। पहेली की अरियामा जाऊ भयो बाबुल, दूसरी की अरियामा धान रे, तीसरी की अरे तुम बैठे हो बाबुल, देहूं कुंवारी के दान रे। पढाइ छुट्यो, आमा छुटिन्, सपना छुटे, आँप गाछीका पुतलीहरू छुटे। बिहे गरेको भोलिपल्टैदेखि सबिनाको संसार अर्कै भयो, नरमाइलो संसार। चञ्चल मन र जिज्ञासु बालापन घुम्टोभित्र बन्धक भयो। त्यसरी नै थुनिए सबिनाका पढ्ने चाहना र थुप्रै थुप्रै सपना। तब तो कह्यो बाबा नियरे बिया है, काहे की हो परदेश रे। तिनको
घरमा थाहा छ तिनको घरमा यस्तो हाम्रो जस्तै कि हाम्रो हस्बेन्डको मम्मी थियो त्यो के भन्छ थाहा छ तिमी जहिले पनि आफ्नो मुख मलाई नहेराऊ आफ्नो मुख ढक राख तिम्रो मुख हेर्न मेरो मन लाग्दैन यस्तो यस्तो कुरा मैले यस्तो दुःख उठाएछु आफ्नो जिन्दगीमा लाइफमा के भनौँ। बिहे गरेर गएको घरमा बिस्तारै सुरु भयो अत्याचारको श्रृङ्खला। सक्ने जति सहिन सबिनाले। थाहा छ आफ्नो घरको कहिले पनि बिस्तरामा मैले सुत्न दिएन। किन त्यस्तो गरेको तपाईँलाई? खै किन गरेको मलाई थाहा छैन। मेरो सासू भनिरहेको थियो तिम्रो बिहा गर्न मेरो मन थिएन आफ्नो घरमा, म अरूको केटीसँग आफ्नो केटाको बिहा गर्न मेरो मन थियो, तिम्रो बिहा त तिम्रो ससुरा गरेछ अरे। गहुँ काट्न मैले पुरै नचप्पल लगाएर त्यस्तो गहुँ काट्न आयो 3-4 दिन पुरै खुट्टामा पुरै काँटाहरू चुभ्यो, त्यो जङ्गलमा आउनुपर्छ। अनि मैले भन्नु आफ्नो ससुरासँग मैले चप्पल किनेर दिउँ, चप्पल छैन मसित। अनि मेरो ससुराले चप्पल किनेर आयो अनि मेरो सासू पुरा चप्पल काटेर फालिदियो। तिनी चप्पल लगाउँछ हाम्रो घरको चप्पल लगाउँछ लगाउन दिन्न म त्यो आफ्नो घरको चप्पल। यस्तो थियो हाम्रो घरमा। मैले के गरेर यहाँ पुगेछु यो त मलाई थाहा छ। मर्न मान्छे मैले यस्तो कति मैले एकचोटि औषधि पनि खाएको थियो। किन यस्तो आफ्नो जिन्दगीमा टाँगाएर औषधि पनि खाएको थियो। अब खै किन मैले फेरि यही अफसोस छ कि म मरिजाँ त्यही राम्रो हुन्छ। पुरै मलाई बहुत पिट्छ, त्यो बहुत हरामी थियो मेरो हस्बेन्ड। सधैँ मैले पिटिराखेको थियो, पुरै हातपात पुरै च्यातिएको थियो। यता होला खै कहाँ छ त्यहाँ दाग छ। त्यही मार्थ्यो अनि त्यही रिसमा मैले औषधि पनि खाएको थियो। मैले सोच्यो म अब औषधि खाएर मरिहाल्यो सबभन्दा राम्रो, सबैको कुरा यिनीहरू पनि राम्रो त आफ्नो लाइफ गरोस्, मम्मीहरू पनि आफ्नो लाइफ गरोस्। किनकि मम्मीले त गरिदिएको बिहा मेरो, मैले त गरेको छैन आफ्नो। पहिले त मलाई थाहा थिएन कि बिहा गरेपछि यस्तो यस्तो दुःख पाउँछन्। अनि मैले सबै आफ्नो आँखा अनि मैले मेरोमा पुरै बिते मैले भोगेछु। थाहा छ हामीमा यस्तो कोहीले त आफ्नो बुहारीलाई आग लगाएर पुरै फुकिदिन्छन्। अब के गर्ने, अब बिहा भएपछि त आफ्नो जिन्दगी जस्तै पनि काट्नुपर्छ। 3 दिन मैले आफ्नो कमरामा बन्द गरेर राखेको थियो, खाना पानी के पनि दिएन, न खाना न पानी। मैले यस्तो मैले कुरा आफ्नो लाइफमा मैले भोगेछु, सायद यस्तो कोही पनि भोगेको छैन। आज पनि म त्यो कुरा सोचेर मैले यस्तो पुरै दुःख हुन्छ कि भन्नै सक्दैन। कक्षासम्म पढ्न पाएको सबिनाको चेत त्यति कमजोर कहाँ थियो र? उनका मस्तिष्कमा बिस्तारै विद्रोह सल्बलाउन थाले। सबिनासँग 2वटा विकल्प थिए, आफ्नो जिन्दगीको कथा अरूलाई लेख्न दिने कि आफै लेख्ने। आटिली सबिनाले दोस्रो बाटो रोजिन्। त्यो घर छोड्ने आँट चाहिँ कसरी आयो त तपाईँलाई? 3-4 चोटि हाम्रो यस्तो कपाल समातेर अनि घर पुरै यस्तो बाटोमा घसिर्दै पुरै बाटोमा ल्याएर फालिदियो। जा रे आफ्नो घर आफ्नो माईको आफ्नो मम्मीको घर जा, मेरो घर नबस् भनेर। अनि मैले 2-3 दिन यस्तै काट्यो। अनि पछि मैले मम्मीसँग फोन गर्यो। मैले भन्यो कति दिन यस्तै हुन्छ, एक दिनको त छैन, पुरै लाइफको सवाल छ यो त। बाटोमा फालिदियो। अनि मैले मम्मीसँग कुरा गर्यो, मम्मी यस्तो छ हाम्रो घरमै 3 दिन बन्द गरेर राखेको थियो, आज बल्ल मैले बाहिर निकालेर अनि बाटोमा फालिदियो कपाल समातेर। अनि मम्मी भन्यो तिमी रोगा म आउँछु। पुरै गाउँको मान्छेले पञ्चायत जस्तै हुन्छ नि, जस्तै प्रधान हुन्छन् गाउँको हुन्छन् त्यस्तै पञ्चायत बटोर्यो। अनि मेरो मम्मी लिएर आयो। अनि मैले 1-2 महिना 3 महिना घरमा बस्यो। अनि मैले भने मम्मीसँग पछि मम्मी म अदालतमा जान्छु, म यिनीहरूसँग म मुद्दा गर्छु कि। मैले भने मम्मीसँग मैले यस्तो भन्यो। सुरुमा चाहिँ बोल्नु भएन तपाईँले, उनीहरूले जति कुटे पनि जे गरे? हाम्रो घरमा समाजमा यस्तै मैले धेरै त यस्तै सुनेको कि छोरीहरूको बिहा भइसकेपछि तिनको आफ्नो घरै सब कुछ हुन्छ क्या, आफ्नो घरमा पुरै जिन्दगी आफ्नो घरमै काट्नुपर्छ। पछि मलाई आफ्नो दिमागलाई मैले पुरै एकदम त्यो गरेर सोचेँ कि म किन यस्तो यिनीहरूको पुरै टर्चर गरिरहेको छु। मैले त कुनै न कुनै कदम अब उठाउनुपर्छ, खुट्टा यो घरबाट बाहिर निकाल्नुपर्छ। 1.5 साल मुद्दा हाम्रो चल्यो। अनि लास्टमा मैले जित्यो। मुद्दा जितेर खाना खर्च पनि थाप्यो त्यहाँको न्यायाधीश।
पछि आएर भने तिनीहरू यस्तो हात जोडेर जाम मेरो घरमा तिमी बसाम अब केही पनि गर्दैनन् यस्तो भन्यो। अनि मैले भन्नु के विश्वास तिम्रो, तिमी यस्तो यस्तो गर्यौ, आज कानुनदेखि तिमी यस्तो भनिराखेको छौ। कस्तो तपाईँ आँटिलो। मैले भन्यो तिमी यस्तो यस्तो भनिराखेको छौ, पछि फेरि आफ्नो घरमा लाग्दिएपछि फेरि तिमी यस्तै गर्छौ मसित। म विश्वास त गर्न सक्दिनँ अब, किनकि एकचोटि विश्वास गरेर के मैले भुगिसकेको छु। उनीहरू पैसा दियो अनि मैले जमिन पनि दियो। आफ्नो जमिन खै कति 18-20 कि कति दियो। कुन जमिन तिमीलाई चाहिन्छ मसित सोध्यो। मैले एउटा जमिन छ त्यहाँ, राम्रो जमिन छ। मैले यही जमिन चाहिन्छ अरे मैले भनिदियो। गएर तिनको गाउँ घरमै गएर मैले भनेर आयो त्यही जमिन मेरो भाइको। अनि अहिलेसम्म मैले त्यो जमिन नामै गराएको छैन। तपाईँको नाममा छैन? मैले आफै गराएको छैन। गराउन त म आज गएर बजारमा आज गराइदिन्छु, भइहाल्छ कि त्यो। मसित पैसा छैन कि, अनि त्यो जमिन नामै गराउनु पैसा लाग्छ। त्यही मैले त्यतिखेर तपाईँलाई यो कानुनको कुरा कसैले तालिम दिएको सिकाएको हो? कोहीले नै, आफ्नै मनबाट तपाईँलाई एकदम गाह्रो भएर के गरौँ भएर मैले आफ्नो दिमागबाट सोच्यो कि कानुन कसको लागि हो, हामी केटी लागु कि हो त कानुन। हामीहरूको पुरै सहायता गर्छन् नि केटीहरूको कानुन। अनि त्यही मैले सोचेर मैले कानुन मैले अदालतमा आफ्नो खुट्टा राख्यो। अनि मैले पुरै आफ्नो न्याय पाएँ। कुरा सुन्दै कस्तो आँटिलो। तिनीहरू अरूको बिहा, आफ्नो छोराको अरूको बिहा गर्छु जस्तै कि मैले मुद्दा जित्यो त्यस्तै तिनीहरू आफ्नो बिहा गरिहाले आफ्नो छोराको। अदालतको मुद्दा जित्दा त तपाईँलाई युद्धै जिते जस्तो भयो होला। म त खुसी भएछु, मैले बहुत खुसी। मलाई खुसी लाग्यो यसको लागि कि मैले त्यहाँ त बोल्न पाएन। आज मैले अदालत बिट तिनीहरूलाई तल गिरायो। तिनीहरू मलाई यस्तो पिट्यो, यस्तो दुःख दियो, धेरै नै अलिकति पनि तिनीहरू दुःख त भयो होला। अनि थाहा छ यस्तो पुरै पैसा खाना खर्चको पैसा दिने टाइममा तिनीहरूलाई पुरै छैन अरे पैसा, मसित कहाँबाट पैसा लाएर दिउँ। त नगरा मेरोसँग यस्तो। मैले भन्यो तिमी मेरोसँग यस्तो गरे तिमी एकचोटि सोचेथ्यौ कि यो पनि कसैको छोरी हो, कसैको केटी हो, कसैको बहिनी हो। तिमीहरू सोचेनौ। म किन यस्तो सोचौँ कि तिमीसँग पैसा छ कि छैन, मलाई चाहिन्छ मलाई ल्याएर देऊ, जहाँबाट ल्याएर देऊ। अनि मैले तिनको पुरै जमिन रोका गराएको थियो अदालतबाट, पुरै जमिन रोका गराएको थियो। तिनीहरू भन्यो अलिकता जमिन फुका गराइदिउँ, म त्यही बेचेर तिमीलाई पैसा दिइहाल्छु। मैले भन्यो किन फुका गराइदिउँ, तिमी त्यो बेचिहाल्छौ, मेरो त्यसमा लाग्छ अंश लाग्छ लाग्दैनन्, तिनीहरू त बेचिहाल्छौ। पछि अदालतमा मसित सोध्छ कि तिमी किन फुका गराएको थियो त्यो जमिन। त्यही मैले फुका पनि गराएन। मलाई खाना खर्च मलाई चाहिन्छ, तिमी कहाँबाट ल्याउँछ मलाई थाहा छैन। तिमी सोचेन म किन तिम्रो बारेमा सोचौँ भने यस्तो भनिदियो। कस्तो मन पर्यो मलाई त। अब थाहा छ मैले यस्तो गराएछु तिनीहरूसँग। अब तिनीहरू अरू कोहीसँग गरेपछि दुईचोटि सोच्छन् कि अब मलाई यस्तो म के नगरेपछि त्यहाँ डिभोर्स ल्याएर आफ्नो घरमा मात्रै बसिहाल्छु, त्यो फेरि एक बिहा गरेर फेरि डिभोर्स दिन्छन् कि अर्को केटीलाई। त्यही मैले यस्तो गराएछु कि अब कोही केटीले तिनीहरू डिभोर्स दिन सक्दैनन्। कानुनले सबिनालाई न्याय दियो। सानैमा छोरीको बिहे गरिदिएर गल्ती भयो कि भन्ने आमालाई पहिले लागिसकेको थियो। आमाले छोरीलाई सक्दो बल दिइन्। यो बीचमा आमा पनि गाउँकी नेता भइसकिन्। मुस्लिम समाजमा बाहिर निस्केर परिवार र व्यवहार धान्ने महिला पाउन गाह्रो थियो। पार्टीहरू उनलाई खोज्दै आँगनमै आइपुगे। उसके बाद में हम व्यापार करीत रहे। उसके बाद में जब ये आवा स्थानीय चुनाव, तब एक महाराज राधेश्याम महाराज ये फोरम से खड़े भे, तो हमका भी कोशिश करें दीदी बहनी लड़ जाओ, ननकई बहनी लड़ जाओ। हाँ नहीं दादू हम न लड़बे। अब हमारे आदमी व्यापार में इज्जत करत हैं। काल अब हमरे 10 वोट पैबे तो कहीं के तो एक आदमी नहीं है, वैसे चुनाव लड़े लागत हैं। आदमी हंसी उड़ाई, तो हम 3-4 दफ़ी हमारे पास गए, हम लौटार दिया। हम कहा नहीं दादा हम चुनाव न लड़बे। लड़ो बहनी लड़ो, हम मेहनत करबे, तुम भी मेहनत करो, लड़ो बहनी लड़ो। हमरे थी 3 पटक गए, हम ना हाँ करा, चौथे पटक गए तो हाँ करा कि दादा चलो ठीक है, तू हम कोई बात ना बनी तो हमारी बेइज्जती हुई। तो कहीं कौन बेइज्जती बाबू, बाहर निकली हो तो बेइज्जती का हुई, यही तो है। 2 मिला लड़ी हो तो मिला हारी, 1 मिला जीती। तो हम बाहर चुनाव में खड़ी हो गई, लड़ी, मेहनत करा, जनता के पास गई, कहा सुना भैया हम अच्छा काम तुरे नज़र में करबे तो हमका वोट दो, हम सेवा करबे, जितना हो सकी उतना हम
तुम्हारे सबके देखभाल हो सकी जौन करबे तो जनता हमका वोट दी तो हमार सबसे आगे वोट, अध्यक्ष से भी आगे वोट, हम सदस्य में खड़ी रहन। अरे हजूर हमरे मुस्लिम तो जनते हो, हमरे मुस्लिम लोग है, अरे इन्हन कई खा तो बड़े नेताइन हो गए, बेग टांग के चलत हैं और सारा दिन हम सारा दिन, अब तो आज तुम हमरे साथे रहो नगर पालिका में सारा दिन तक गाभी सामा, अब वहाँ गाँव वाले का कहा तो अरे नन कई खा सारा दिन तो बेग टांग लेते हैं और सारा दिन जाते हैं यार, बारे बड़ी नेताइन होगी। ये तो हमारे मुस्लिम में होता है, हमारे मधेसी एरिया में यही होता है। सबिनाले 7 कक्षामा पढाइ सुरु गरिसकिन्। जोस र जाँगर बोकेर स्कुल जान्छन्। डाक्टर बन्ने सपना बोकेकी छिन्। अनि क्लासमा सिक्नुहुन्छ उनीहरुसँग? हजुर, के सिक्नुहुन्छ नि? जे नबुझेपछि त्यो सिक्छु। किन उनीहरुसँग सिक्ने? यिनीहरू फर्स्ट विद्यार्थी धेरै हुन्छ। के सिकाउनुहुन्छ? हामीहरू जिल्ला आयो भने यिनीहरूलाई हामीहरू बताइदिन्छौँ। अनि यिनीलाई जस्तै कोहीले हान्यो भने हामीहरू साथीहरू मिलेर सम्झाइदिन्छौँ यस्तो यस्तो हान्छन् पनि? जिस्काउने काम के कोही कोही जिस्काइहाल्छ नि त। तपाईहरु सबभन्दा मिल्ने साथी चाहिँ को हो? सबभन्दा मिल्ने पिङ्की र तपाईँ मिल्ने साथी हो? ए हाम्रो क्लासको पिङ्की अनि सपना अनि पारा छैन। ऊ पारा बोल्न सक्दैन। बोल्न सक्दैन मैडम, तर पढ्नु टाइम छैन। हामी दुईटा सँगै बस्छौँ। सबभन्दा जान्ने गणितमा उयो हो? मैडम सबभन्दा जान्ने म हो, नभने म आफ्नो बुवासित ट्युसन पढ्छु त्यसैले। ए उहाँले सोधिराख्नुहुन्छ? मैडम हो, सबभन्दा धेरै सोध्ने वा हो कि क्या हो? हैन मैडम, तिनी आफै नबुझेपछि जान्छ सोध्न। ए तपाईँ खतरा हुनुहुन्छ क्या हो पढाइमा त? उसलाई सपनालाई पिङ्कीलाई जित्दिनुहुन्छ कि क्या हो? जित्ने सबभन्दा ठुलो मान्छे होइन के, पढ्ने सबरा मन लगाएर पढे त्यही सबभन्दा ठुलो मान्छे भएको। अनि तपाईँ चाहिँ भोलि पर्सि ठुलो भएर के भन्ने? मैडम म त डाक्टर। अनि किन पढ्न मन लागेको तिमीलाई फेरि? मेरो पहिल्यैदेखि पढ्न धेरै मन थियो। अनि डिभोर्स भए बित्तिकै मैले मम्मीसँग भन्यो कि म मेरो पढ्न धेरै मन छ, म पढ्छु कि। अनि मम्मीले ल ठिकै छ, तिमी पढ्न मन छ त म एडमिसन गराइदिन्छु स्कुलमा गएर। कुनै स्कुलमा एडमिसन गराइदिउँ भन्यो। अनि मैले भन्यो त्यही महाराजा स्कुलमा एडमिसन गराइदिनु, किनकि यहाँ पनि त राम्रो पढाइ हुन्छन्। पढ्ने मान्छेले त कहाँ जहाँ पढेपछि पढिहाल्छन् के, जति राम्रो स्कुल नराम्रो स्कुलमा पढिहाल्छन्। किन पछि बोर्डिङमा पढ्न मन नलाग्यो त? अब पढ्न मन को यति पैसा लाग्छ बोर्डिङमा पढ्न, सरकारी स्कुलमा पढ्नु पैसा त लाग्दैन। त्यही मैले सरकारी स्कुलमा मम्मीसँग, किनकि मम्मीले पनि यति कहाँ यति पैसा, पुरै घरको पुरै खाना पानी पुरै मम्मी धेर्छन्। त्यहाँ पनि राम्रो होला नि पढाइ? राम्रो छ। पढ्ने मान्छेले त जहाँ पढेपछि राम्रो हुन्छ के, यस्तो नपढ्ने मान्छेले त जति राम्रो स्कुलमा पनि एडमिसन गराइदियो त्यो खेल्नैमा मन लाग्छ त्यसको। तपाईँलाई चाहिँ पढिराख्न मन लाग्छ? मलाई त बहुत 1 महिनाको छुट्टी यति मलाई बोरिङ लाग्छ, के गरौँ। त्यही घरमा पढिराखेको छु, बसेर घरमा पढ्छु अनि सानतिर कोचिङ जान्छु पढ्न। ए के को कोचिङ पढ्दै हुनुहुन्छ? म साइन्सको अनि म्याथको। सजिलो चाहिँ के लाग्छ? सजिलो त नेपाली जस्तै, नेपाली सामाजिक पेसा नैतिक स्वास्थ्य सब मलाई सजिलो लाग्छ। फेरि पढ्नुपर्छ म स्कुल जान्छु भन्ने सोच चाहिँ कसरी आयो तपाईँलाई? मेरो त सोच पहिल्यैदेखि थियो के। मैले फेरि म खै मम्मी पढाउनुहुन्छ कि नै मैले सोच्यो। अनि मैले एकचोटि भनेर के हुन्छ त भनिदिएँ मम्मीसँग। अनि मैले भने मम्मी मेरो पढ्न मन छ, मम्मी प्लिज मेरो एडमिसन गराइदिनु न। अनि त हो रे तेरो पढ्न मन छ? अनि मेरो पढ्न मन छ। अन्त मम्मीले भने मेरो छोरी जुन केटी यस्तो भनेपछि मेरो पढ्न मन छ त्यो केटी एक दिन बहुत अगाडि जान्छ, म तेरो एडमिसन गराइदिन्छु भनेर अनि गराइदियो।
फर्स्ट दिन त मलाई बहुत डर लाग्यो स्कुलमा के गर्छन् कोही कुरा सोधेपछि मलाई त थाहा मैले त बिर्सिगएछु पुरै जे मैले पढेँ त पुरै बिर्सिगएँ त अब कसरी भन्छु मैले भनेर मैले सोच्यो अनि मैले गयो अनि मैले किताब पुरै रातमा पनि सुत्दै मैले किताब हेर्दै पुरै त्यही भित्र ढालिहाल्छु यस्तो अनि रातिमा जहिले आँखेको चाहिँ मैले किताब हेरिराखेको छु कि म एकदम 7 क्लास जस्तै कि पुरै केटी जस्तै छन् म पनि त्यस्तै बन्छु क्या मैले पुरै कुरा आउनुपर्छ त्यहाँको स्कुलको अनि मलाई पुरै कुरा आयो अनि अब त म स्कुलमा डर्दैन क्या पुरै बिन्दास छु अथवा चाहिँ हाम्रो मम्मीसँग कस्तो पुरै स्कुलको पनि सर म्याडम भनेछन् तिम्रो केटी बहुत राम्रो छ पढ्नमा अनि मम्मी पनि मैले अस्ति रातिमा मैले पढाइराखेको थिएँ मम्मी पनि धेरै रातिमा नपढ बाबु तेरो आँखा खराब भइहाल्छ त्यो डक्टर बन्छ त्यो कसैले हेर्न सक्दैन डक्टर मैले पनि हुन्न म डाक्टर बनेर म आफ्नो आँखा आफै बनाइहाल्छु त यस्तो मैले भने छोरीलाई कति पढाउने मन छ नि तपाईलाई हजुर छोरी हमार जितना पढ़ी हम उतना पढ़ेबे हमसे जौन क्षमता हमरे है जहाँ तक पढ़ी चाहे हम एक टाइम खइबे एक टाइम न खइबे तभी छोरी पढ़ेबे अपने तपाईँ पनि अघि त्यहाँनिर साइन गर्दै हुनुहुन्थ्यो नि ननकाई लेख्दै हुनुहुन्थ्यो नि अनि कहाँ सिक्नु भएको त लेख्न चाहिँ हजूर हमार जब ये चुनाव में हम आए तो सब कोई कहाँ टाप लगाओ का तो कहाँ टाप न लगाओ अब नगर पालिका वोट निम्बर हो गए हियाँ वाट में तो चाहे चल जात अब हुआ तो चले में समस्या हुआ तो समस्या तो कहीं कि ननकई तुम साइन करे सीखो साइन करे सीखाओ तब ये बहनी के गांव के एक महिला का हम 1 महीना रखा 1 महीना वह हमें साइन करे सिखाई दी अरू गाउँका मान्छेहरूले चाहिँ तपाईँ यसरी खुलेर हिँड्दाखेरि के भन्छन् नि गांव के मान्छे तो हम बहनी गांव के मान्छे तब सुनो जब आदमी कुछ तरक्की में निकलत है कोई अच्छा काम करत है तो 10 अच्छा कहें तो 10 बुरा कहा वाले पैदा होंगे उसे हमसे नहीं मतलब है पुरै जिन्दगी अगाडि छ पछाडि बितेका जिन्दगी फर्केर हेर्न मन छैन सबिनाले अरूले लेखिदिएको एउटा दुःखद कथा च्यातेर फालिसकिन् र आफै लेख्न सुरु गरेकी छिन् आफ्नो कथा विद्रोहबाट जन्मिएको एउटा बलियो कथा अनि अहिले चाहिँ तपाईँ खुसी हुनुहुन्छ अहिले त म बहुत खुसी छु के कुराले खुसी बनाएको छ तपाईलाई सबभन्दा पहिला त म आफ्नो जिन्दगी आफ्नो लाइफ आफ्नो मनदेखि चलिरहेको छ मेरो म आफ्नो लाइफमा जे सोच्छु म गर्छु कसैको टर्चर छैन के कसैको जस्तो कि कोही पछाडिबाट टर्चर गर्ने मान्छे छैन हाम्रो मम्मी यस्तो विश्वास गर्छ थाहा छ हाम्रो मुस्लिममा कोही आफ्नो केटीले बाहिर जाँदैन हाम्रो म भन्दिनँ मम्मीसँग मलाई यति रातिको यहाँ जान छ मम्मी यसको घरमा काम छ अरे मम्मी जाऊ गइहाल किन भन्छन् किनकि मेरो विश्वास छ अरूको हाम्रो गाउँमा कोही आफ्नो केटीले कहीँ जानु दिन्न हाम्रो मम्मी मात्रै अब म पढाइराखेको छु गाउँको मान्छे अब यस्तो ठुलो भएर केटीले अब पढाइराखेको छन् अब स्कुल जान्छु पढ्न यस्तो मलाई झिस्काउँछन् थाहा छ म कसैको कुरा सुन्दैन म त यही म आफ्नो कुरा मात्रै सुन्छु मलाई पढ्न छ जसले भन्न छ भन्न देऊ म एक दिन ठुलो मान्छे बनेर आफ्नो गाउँले हेराइदिन्छु कि हेर पढ्नमा कति फाइदा छ अरे म पढेर एकदम राम्रो पढेर म त डाक्टर बन्न मेरो मन छ अब मैले त्यसको लागि मैले मम्मीसँग पनि भनेछु मेरो डाक्टरको लागि पैसा अब जम्मा गर्न सुरु गरिदेऊ म पछि डाक्टर बन्छु त्यसमा पैसा लाग्छ त मम्मीले भन्छ गरिदिन्छु पहिले पढा त अहिले 7मा मात्रै पुगेछौ अहिले त 12-13 पढ्नुपर्छ त अब खै कति वर्ष लाग्छ पढ्नमा त डाक्टर बन्नमा खै भन्छु कि त्यस्तै मरिहाल्छु म बल्ल मैले 16 वर्ष पुग्यो मैले यति 16 वर्षमा कति दुःख उठायो 16 वर्षको केटीहरू त खाना घुम्न रमाइलो गर्न हुन्छन् मलाई त थाहा छैन कसलाई घुम्न भन्छन् कसलाई रमाइलो भन्छन् अब बल्ल अलिअलि मलाई थाहा भइरहेको छ किनकि स्कुलमा पनि रमाइलो भइहाल्छ अलिअलि सानोमा मैले अलिकति पनि रमाइलो गर्न पाएन मेरो लाइफ मेरो सानो त त्यही तिनको टाउचरमा तिनीहरूको पुरै टर्चर गर्नमा मैले आफ्नो पुरै बस मैले सानो पुरै बिताइदिएँ अब त 17-16 वर्षको पुगिसकेको छु अब त पढ्न मन अब अलिकता घुम्न मन भयो त अब पढ्न मन भइगयो अब घुमौँ कि पढौँ त्यही मैले अब सबभन्दा राम्रो त पढ्न हो
त्यही मैले पढ्न मैले एडमिसन गरायो पढेर आएको छु। पढ्यो भने त घुम्न पनि पाइहालिन्छ। पाइहाल्छ त। अब हाम्रो स्कुलको पनि टुर छ 3 दिनको। मैले भन्छु मैले अलिअलि सोचेछु कि म जाम त्यहाँ घुम्न। कहाँ जानु लाग्छ? पोखरातिर। ए हो। खै उसलाई एकचोटि मलाई त हग्नै गर्न मन लाग्यो। कस्तो बलियो तपाईँ। र अझै धेरै पढ्नुहोस् है। तपाईँलाई अब अर्को वर्ष पनि हामी भेट्न आउँछौँ। पढाइ कस्तो भइरहेको रहेछ भनेर पनि बुझिराख्छौँ ल। फोन गरिराख्छौँ है हामी। ल तपाईँ डाक्टर भएपछि पनि भेट्ने। अनि म बुढी हुन्छ होला तपाईँ डाक्टर हुँदाखेरि। अनि मेरो उपचार गर्नुहोस् ल।